एउटा बेडमा दुईजना लोग्ने स्वास्नी त्यहाँ माथि अर्का अर्काका अर्काका बाउ आमा अर्काको बाउ अर्काका आमा मिल्दैमा एउटा बेडमा सुत्दैमा एउटा अर्काले बनाइदिएको छानामा बस्दैमा गाडीमा कुद्दैमा ताली खाँदैमा अगाडि आएर वाह वाह भनिदिँदैमा राम्रो कमेन्ट पाउँदैमा सुन्दर संसार हुन्छ सेक्सको प्रस्ताव गरेँ फेरि म डिभोर्स भइसकेपछि अनि सबै लोग्ने मान्छे मरेर तिमी मात्रै जीवित रह्यौ भने पनि म तिमीसँग सेक्स गर्दिनँ बेडरुममा मलाई बोलायो अर्को अर्को दिन फेरि मसँग सेक्स नै बनाउनु थियो कि अनि मैले पुरै इग्नोर गरेँ उसले आफ्नो तरिकाले के गरे, गरे थाहा भएन म त चरित्रहीन अर्कासँग लागेको महिला रह छु मेरो गर्वमा त अर्काको बिरिया भएर ऊ अर्काको बिरियाको छोरा हुनसक्छ नि त पर्छ कि पर्दैन प्रश्न चिन्ह त उसले नै खडा गरेँ नि त उसकै बाउले उसले नै खडा गरेँ नि त र म चरित्रहीन स्त्री हुँदै गर्दाखेरि उसको आमा त हो नि त ल म चरित्रहीनै हुँ रे बेस्या नै हुँ रे कलगर नै हुँ रे कोठी चलाएरै बस्छु रे तर भुँडीमा कसकोमा बस्यो त कसको पाठे घरलाई घर गर बनाएर बस्यो त नौ महिना मेरो छोरो मिरोज गजुरेल मनोज गजुरेल मयानाथ गजुरेलको भुँडीमा बसेर चाहिँ निस्क्यो त ऊ निस्केर चाहिँ ऊ घुँडो चुसेर हुस्क्यो त तँले मिना ढकालका दुश्मन हेरेर त वाह वाह यो त साँच्चिकै हो र हो तेरो आमा आमामाथि तैँले प्रश्न चिन्ह खडा गरैँले चरित्रहीन भन्दा भन्दाखेरि समाजले मलाई चरित्रमा औँला उठाउँदाखेरि औँऔँला देखाउँदाखेरि उठा। त माथि पनि औँला उठो नि तँले जसको सपोर्टमा म जसको छोराउँ म गजरुलको नाम टेकेर सफल हुन्छु भनेर चाहिँ जुन बेहोसीमा बेउसीमा भरबराइरहेको छ नि रहेको छस् नि बाबु डिएनए टेस्ट गर हेर म त चरित्रहीन स्त्री भए पनि तेरो आमा नै हुँ डिएनए टेस्ट गरा बाबु तेरो बाबुको चाहिँ जिन बिरिए छ कि छैन तेरो शरीरमा बा अर्कैको रगत बगिरहेको छ कि अन्डरवेयरदेखि लिएर धुने किन्ने हरेक कुरा होइन सबै त मैले गरेको थिएँ नि त म नहुँदा कन्फिडेन्स त डाउन हुन्छ नि मेरो डिभोर्स भएको करिब छ वर्ष अगाडि हो तिन वर्ष नपुग्दाखेरि अर्को मैले ल्याएँ नि त त्यो त धोका हो नि त होइन त्यो हो नि त त्यो त्यो सहमति त्यो कागज मात्रै सहमति होइन कि जिन्दगीकै सहमति थियो कि हामी बिच म जेल जान तयार छु तर म कलङ्कै भन्छु मारे मार्छन् काटे काट्छन् त्यही छोरालाई उचाल्ने हो किने गर्ने हो सबैले बुझिरहनु भएको छ एउटा आमालाई गलत देखाउनलाई छोरालाई यसरी मानसिक स्थितिमा यस्तो मेरो कोखमा अर्कैको बिरे पनि हुनसक्छ नि मेरो छोरोले एउटा छ नि त्यसमा होइन त्यसमा त उसले मलाई बाउको उसमा ग्रान्ड डिजाइनमा चाहिँ उसको निर्देशनमा उसले लेखेका शब्दहरूमा त उसले मलाई त आरोप लागेको छ नि त मेरो त्यसको बाउको बिरिया हो कि होइन त्यसको लागि त डिएनए टेस्ट गर्नुपऱ्यो नि त मर्ने बेलामा तेरो अनुहार हेरेर स्वर्ग पुग्नु छ भने पनि मलाई तेरो अनुहार हेर्नु छैन भनेको थिएँ कि ठोक्ने हो ठोक्ने हो अब चाहिँ एउटा छब्बिस वर्ष भएको छोरोलाई आज यो स्थितिमा पुर्याएर छोरोको विक्षिप्त स्थिति भएर कहिले यहाँ रिहाप्छन् र कहिले उहाँ रिहाप्छन् र पुर्याउनु बस्छ कुन हो सन्चो यो संसार हो र मैले संसार हो त्यो अब अहिले हामी छुट्यौँ छुटौँ दुई चार वर्ष सात आठ वर्ष पछि छोराछोरीले मिलाउन सक्छन् छोराछोरी कारणले मिल्न सकिनँ म पनि बिहा गर्ने होइन तिमी पनि बिहा नगरिबस्छ गर्ने पनि होइन मेरो छोरोलाई तलमाथि केही भयो भने म चाहिँ मैले तने भनेर त म तँलाई तँलाई समाजले माफी चाहिँ गर्दैन होइन भनेर मैले भन्ने गरेको थिएँ मैले भनिसकेँ हो आजको दिन बाबुले हो यस्तो बोल्ने यस्ता लेख्ने सञ्जालमा यसरी चाहिँ फ्रस्ट्रेसन पुग्ने दिन नआओस् बाबुको मानसिक स्थिति यहाँसम्म तल्लो स्तरमा नझरोस् भनेर मलाई चिन्ता थियो जे नहाउनु थियो त्यही भएको हो यसमा त्यस्तो उसले जब मेरो छोरा र म बिचमा भाँजो ल्यायो छोराको मानसिक स्थितिको छन्छ नहोस् भन्ने तरिकाले चाहिँ उसले उसलाई आफ्नो मात्रै चिन्ता भयो नि त म आफू यति विक्षिप्त अवस्थामा छु मेरो छोराको कारण अनि के बोल्ने के नबोल्ने भनेर चाहिँ म अलिकति स्पेस लिन चाहन्थेँ बाबु मानसिक रूपमा कमजोर छ विक्षिप्त छ उ घरमा छैन ऊ रु सेन्टरमा छ मैले छोरादेखि नै बाबुलाई डिप्रेसन रहेछ आमा त केही पनि होइन रहेछ पैसा कमाउने बाबु चाहिँ हेडप द फ्यामिली ठुलो मान्छे मैले त सबै देख व्यापार गर्ने एकदमै खत्तमै अनि कोही केटा मान्छेसँग स्कुलको मान्छेसँग बोलो भने पनि आमा चाहिँ खराब बाबुले जे गरे पनि सही मेरो दुइटा छोराछोरीले म भएर बनाएको हुन्छ त्यो घर होइन यस्तो ठाउँमा बसेर ट्याब्लेट खाएर जिन्दगी बर्बाद पार्ने हो छ र यो केही पनि होइन डिप्रेसन सिप्रेसन केही पनि होइन मामुसँग आउने भेट्ने दुई तिन महिनासँगै बस्ने घुमफिर गर्ने उताको मान्छेलाई त्यो खपि नसक्नु भयो आमासँग मिल्छ जान्छ बाबालाई मुद्दै हाल्ने हो कि मेरो घरमै ल्याउने हो कि हामीलाई उठी बास पो लाउने हो कि उसलाई त्यो असुरक्षित छ कि त्यो बच्चाले बुझेको छैन कि दर्शकबिन नमस्कार तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जुम टिभी नेपाल र जुम टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री दर्शकबिन आज मसँग कुराकानीको क्रममा हुनुहुन्छ समाजसेवी र जे छ त्यही तिथो यथार्थ जस्ताको तस्तै बोल्ने व्यक्तित्व मिना हुनुहुन्छ जसलाई चाहिँ तपाईँहरूले सामाजिक सञ्जालमा एकदमै धेरै रुचाउनु पनि भएको छ भने कतिपयले विरोध पनि गर्नुहुन्छ पछिल्लो समय एकतर्फी रूपमा मिना ढकाल दिदीको चाहिँ एकदमै धेरै स्ट्याटसहरू पनि आइरहेका छन् घरि पूर्व श्रीमानलाई इङ्कित गरेर उहाँले स्ट्याटस लेख्नुहुन्छ घरि मेरो छोराको जिन्दगी बर्बाद बनाइदियो भनेर स्ट्याटस लेख्नुहुन्छ घरि यस्तै सामाजिक विषयमा चाहिँ एकदमै एक कोरो रूपमा स्ट्याटस लेख्दै गर्दाखेरि कतिपय दर्शकहरूले चाहिँ आखिर के भएको हो त मिना ढकाललाई किन यति धेरै स्ट्याटस लेखिराख्नु भएको छ भनेर हामीलाई पनि प्रत्यक्ष रूपमा कतिपयले फोन पनि गर्नुभएको थियो के भएको एकचोटि अन्तर्वार्ता लिन पर्यो भने सँगै आज हामी मिना ढकाल दिदीसँग कुराकानीको क्रममा जोडिँदैछौँ र हिजो मात्रै उहाँले फेसबुक लाइभमा आएर पनि आफ्नो मनको तिता मिठा यथार्थहरू जस्ताको तस्तै पोख्नु पनि भएको थियो त्यो विषयलाई लिएर पनि हामी कुराकानी गर्नेछौँ भन्दै यति बेला चाहिँ म उनै मिना ढकालसँग कुराकानीको लागि जोडिदिँदैछु भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र तपाईँहरूलाई के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला मिना दिदी यहाँलाई स्वागत छ थ्याङ्क यू बहिनी पछिल्लो समय सामाजिक सञ्जालमा एकतर्फी रूपमा एकदमै धेरै स्ट्याटसहरू आइरहेका छन् कतिपयले चाहिँ के भयो भनेर पनि सोध्नुहुन्छ तपाईँलाई हामी आफैले पनि धेरै मेसेज पनि गरेका थियौँ यो बिचमा सामाजिक सञ्जालमा चाहिँ आइराख्नुहुन्छ समाजसेवातर्फ पनि एकदमै धेरै अग्रसर भएर लागिराख्नु भएको पछिल्लो समय गुमनाम हुने सामाजिक सञ्जालमा मात्रै आउने स्ट्याटस लेख्ने काम भइरहेको छ खास किन यस्तो भइरहेछ नि होइन ना गुमनाम त छैन म सामाजिक सञ्जालमा सक्रिय हुँदाखेरि इनबक्समा पनि कामहरू भइरह हुन्छन् भाई भेटघाट भइरह हुन्छन् लेडिजहरूलाई सपोर्ट गर्ने साथ दिने सबै त्यो सरसल्लाह काउन्सिलिङ मोटिभेसनल सबै कुराहरू भइरहेका छन् गुमनाम चाहिँ छैन यो चाहिँ अहिले यो कन्टिन्यू दसैँ अगाडिदेखि चाहिँ स्टार्ट एक महिनादेखि स्टार्ट आउनुको चाहिँ कारण राज चाहिँ अब ठुलै छ <स्टारीण> थोरै अलिकति न किनभने तपाईँले स्ट्याटस हाल्दै गर्दाखेरि धेरै दिदीबहिनीहरू तपाईँलाई सपोर्ट गर्नको लागि पनि आइराख्नु भएको छ के भयो बिना दिदी हामीलाई सेयर गर्नुहोस् तपाईँको पीडा भनेर पनि भन्छन् खास किन यति धेरै एक्टो रूपमा स्ट्याटस आइरहेका छन् पछिल्लो समय Uh, मेरो डिभोर्स भएको करिब छ वर्ष अगाडि हो यहाँहरू सर्वविदितै हुनुहुन्छ अनि त्यो बिचमा चाहिँ म मा बारम्बार बारम्बार म छोरालाई भेट्न पाइनँ छोरालाई भेट्न पाइनँ भनेर म कराइरहन्थेँ रोइरहेको टिकटक लाइभमा पनि कसैलाई प्रसङ्ग निकाल्दाखेरि भनिरहेको थिएँ होइन अनि अनि छो छोराको जन्मदिनमा पनि म कति आश्रमहरूमा गएर खुवाउने ओर्ने गरिरहेको हुन्छु अनि अब आफूले जन्म दिएर हुर्काएको मसँग मात्रै अट्याच भएको बाबु बाबु खास मसँग मात्रै अट्याच भएको पहिलो सन्तान ठुलो सन्तान बाबु मसँग मात्रै अट्याच भएको अनि बाबुको मानसिक स्थिति मलाई नै थाहा छ नि त अनि त्यो मानसिक स्थितिका कारण चाहिँ म एकदमै वरि भइरहेको भोलि तल माथि अहिलेको यस्तो यो जमानामा होइन एउटा चाहिँ अहिले आए आए केटाकेटीहरूको साथी भनेको मोबाइल होइन मोबाइल फोन अनि ल्यापटप हुन्छ कोठाभित्र मात्रै सीमित हुन्छन् अनि उनलाई अब बाबुलाई केयर गर्ने होइन यसो माया गर्ने अब हुन्छ नि नजिकबाट अपनत्व अनि प्रेम दर्शाउने सुमसुम्याउने हक गर्ने त्यस्तो खालको कसैले गर्दैन नि अनि त्यो बाबुलाई मायाको कमी नहोस् भनेर चाहिँ म आमासँग आएँ बाबु रिलिफ हुन्छ भनेर मैले खास चाहिँ त्यो मेरो चाहिँ त्यसैमा केन्द्रित रहेर मेरा ती इन्टर अन्तर्वार्ताहरू अथवा बोल्ने ओर्ने अथवा आक्रोश पोख्नेहरू ती थिए नभन्दै जे नहुनु थियो जे हुन्छ भन्ने डर थियो जे नहुनु थियो आखिर त्यही भयो क्या आज यो चाहिँ जुन तपाईँहरूले हिजोदेखि मलाई बारम्बार हिजो अस्तिदेखि बारम्बार मलाई फोन गरेर चाहिँ अन्तर्वार्ताको लागि रिक्वेस्ट गरिरहँदाखेरि मैले इग्नोर गर्दा गर्दा म आफै यति विक्षिप्त अवस्थामा छु मेरो छोराको कारण अनि के बोल्ने के नबोल्ने भनेर चाहिँ म अलिकति स्पेस लिन चाहन्थेँ त्यो पनि अब थोरै केही बोल्नु पर्ला कि भनेर खास यो स्टाटसहरू आएको चाहिँ मेरो छोराको मानसिक स्थितिकै कारण हो जस्तो उहाँले एउटा गीत पनि लेख्नु भएको रहेछ होइन त्यहाँ उहाँले लेख्नुभएका शब्दहरू कतिपय हिसाबले पाचे पनि छन् कतिपय हिसाबले आमालाई त्यस्तो शब्द भन्न मिल्छ र भनेर पनि धेरैले टिका टिप्पणी पनि गरिरहेका थिए र जुन चाहिँ नेपाल प्रेसले पनि <laughs> गरेको थियो होइन त्यो भएको भएर त्यो हजुरले पढ्नु भयो है छोराले लेख्नुभएको त्यो शब्दहरू शब्दहरू <laughs> त पढिनँ मैले पढ्न जरुरी ठानिनँ अब त्यो त्यो भनेको चाहिँ मैले अलिअलि यसो सुनेको थिएँ अनि लाग्यो आफूले जन्म दिएको सन्तानले आज तपाईँलाई त्यसरी लेख्दैछ कि लागेन बाबु मानसिक रूपमा कमजोर छ विक्षिप्त छ ऊ घरमा छ होइन ऊ रियाब सेन्टरमा छ मैले छोडेदेखि नै बाबुलाई डिप्रेसन रहेछ होइन त्यो मैले कता कताबाट थाहा नभए पनि आमा हुँ कता कता फोटो हाल्दाओर्दा बाबुको त्यो शु, त्यो स्वरूप देख्दाखेरि मैले चाहिँ त्यो अनुमान मात्रै होइन म मा एकदमै कन्फर्म थिएँ बाबुलाई चाहिँ बाबुलाई डिप्रेसन छ भन्ने कुरामा होइन अनि मैले उसको बाबुलाई पनि बारम्बार मेरो छोरालाई केही भयो भने मैले प्रत्यक्ष मैले त यो गर्छु त्यो गर्छु त भन्न मिलेन छोडेको मान्छे यदि मेरो छोरोलाई तलमाथि केही भयो भने म चाहिँ मैले तनै भनेर त ता म तँलाई तँलाई समाजले माफी चाहिँ गर्दैन भनेर मैले भन्ने गरेको थिएँ मैले भनिसकेँ हो आजको दिन बाबुले हो यस्तो बोल्ने यस्ता लेख्ने सञ्जालमा यसरी चाहिँ फ्रस्ट्रेसन पुग्ने दिन नआओस् बाबुको मानसिक स्थिति यहाँसम्म तल्लो स्तरमा नझरोस् भनेर मलाई चिन्ता थियो जे नहुनु थियो त्यही भएको हो यसमा त्यस्तो मलाई अचम्म आश्चर्य केही लाग्दैन किनकि मेरो छोराको बानी मलाई थाहा छ नि त बाबु कस्तो के हो भन्ने कुरा यो ठुलो केही नै होइन सामान्य हो जस्तो यो बिचमा चाहिँ छोरासँग भेट चाहिँ भयो कि भएन हजुरको बाबु चाहिँ एक वर्ष त्योभन्दा अगाडि पनि बाबुलाई डिप्रेसन नै रहेछ होइन अनि यो एक योभन्दा अगाडि एक वर्षमा पनि छ महिना जति ऊ काठमाडौँको गएर रिहाफ सेन्टरमा बसेको रहेछ अब काठमाडौँ महँगो होला अनि राख्न नसकेपछि चितवनको पर्साबाट पर्सा हाइवेबाट करिब दस बाह्र किलोमिटरभित्र चाहिँ एउटा संस्था रहेछ त्यो संस्थामा बाबुलाई राखिएको कर रहेछ करिब करिब छ महिनादेखि अनि एक्कासी मलाई करिब करिब एक महिना जस्तो अगाडि चाहिँ फोन आयो शनिबार बिहान मर्निङ वकमा थिएँ अनि के भयो भन्दाखेरि उहाँले भूमिका भयो लास्टमा के रहेछ त जिस्ट भन्दाखेरि त छोरोलाई डिप्रेसन भएर त्यहाँ राखेको रहेछ अब उहाँहरूको प्लानिङ हो प्रि प्लान हो अथवा साँच्चैकै छोरोलाई ठिक पार्नलाई त्यहाँको डक्टरले मलाई फोन गर्नुभयो अनि आउनु भन्ने खालको कुरा गर्दाखेरि अब आफूले भेट्न मान्छ कि मान्दैन म जाउँला भरे उसले कुट्ला मलाई होइन मसिर झम्टेला अब आमा यहाँदेखि भेट्न गएको छु आमालाई कुट्यो भने त मान्छे कस्तो हुन्छ होइन अनि कुरा पनि नगर्दै भन्ने लागेर म अलिकति स्किप भइरहेको थिएँ फेरि एक्कासी एक दिन चाहिँ त्यसको फेरि दस कहिले कहिले कुरा हुन्थ्यो त्यसको दस दिन पछाडि राति करिब दस बजे चाहिँ मलाई वाट्सएपमा फोन आयो कि ए मेसेज आयो म्याम तपाईँ आउनु भएन अब चार पाँच दिन बिजी हुन्छौँ भेट्न मिल्दैन बाबुले तपाईँसँग भेट्न एकदमै चाहना राखेको छ एग्री पनि भएको छ हामीले मनायौँ एग्री भएको छ चाहना राखेको छ आउनु सकेँ भनेर भन्नु अनि यसो सोच यहाँ त्यतिखेर मेसेज यतिकै भयो अनि मैले फोन अफ गरेर सुतेँ ओरेँ अनि फेरि भरे यसो सोच पर्छ क्या भन्दैछ फोन गर्न खोज्दाखेरि उहाँको फोन अफ थियो अनि बिहान म छ साढे छ बजीतिर उहाँले फोन आएर आयो अनि जिन आए के भन्नु डक्टर साहब आउनुपर्छ त भनेर भनेको हुन्छ आउँदाखेरि नभए त चिनी दार्जिलिङ भेट्न सक्दिनँ भनेपछि चाहिँ म अब टिकट काटेर प्लेन टिकट काटेर अथवा गाडीमा कुरेर होइन प्लेनमा पनि त डिले हुन्छ के हुन्छ गर्दा चार पाँच घन्टा लस भइहाल्छ गाडीमा पनि भनेर मैले चाहिँ मलाई असिस्ट गर्ने एकजना भाइ छन् उनलाई चाहिँ मैले बोलाएँ बाबु आऊ चितवन जानु पर्यो भने मेरो स्कुटी थियो अनि उसले स्कुटी राइड गरेर हामी दुईजना चाहिँ बिहान यहाँबाट सात बजे प्याकिङ स्याकिङ केही परेन बिहान सात बजे हिँडेर करिब बाह्र एक बजे उता पुगेर दुई डेढ एक डेढ बजेतिर त्यो संस्थामा गएर चाहिँ ब्युटिफुल माइन्ड भन्ने संस्था रहेछ त्यहाँ गएर चाहिँ बाबुलाई भेटेँ करिब पैँतालिस मिनट भेट्दाखेरि हामी आधा घन्टा राम्रो कुरा भएर बाबुको फ्रस्ट्रेसन आउट भएर बाबु एकदम फ्रेस रिलिफ बाबुलाई ठिक गराएर चाहिँ म अनि भोलिपल्ट पनि भेटेर अनि ठट्टा रमाइलो राम्रो कुराहरू भएर कन्टिन्यू कुरा गरिराख्ने भेटघाट गरिराख्ने आउने जाने हुने सबै राम्र राम्रो भएर चाहिँ राम्रो भइरहेको थियो राम्रो हुँदा हुँदै चाहिँ अनि अब म त आमा हुँ कन्ट्रोल गर्न सकिनँ रोक भन्दिनँ भन्दिनँ नभन्दिन उताबाट थाहा था त हुन्थ्यो तर यसरी आमा छोरा यति छिट्टै नजिक होलान् भन्ने दोस्रो पुताको पक्षको थाहा थिएन अब म यति धेरै एक्साइटेड भएँ कि मैले त्यो कुरा बिर्सेँ कि अब आमा ए बाबुलाई बाबु त मेरै छोरा हो यसरी कसैले बिचमा ऊ गर्ने बित्तिकै छोरो यत्रो छब्बिस वर्षको छोरो त्यस्तो भाँडिएला भाँ भन्ने मलाई भएन र मैले चाहिँ गएको आठ नौ दिन पछाडि चाहिँ मेरो म आफूलाई त मैले जितेकै थिएँ र मेरो छोरालाई छ यत्रो हुर्केको छोरालाई छ वर्षपछि भेटेर कन्भिन्स गर्न सक्दाखेरि बाबुलाई मोटिभेट गरेर खुसी पार्न सक्दाखेरि चाहिँ मैले आफूलाई एकदमै संसारकै भाग्य मानि र संसार जितेको महसुस गरेको छु भनेको त मैले आफ्नो खुसी व्यक्त गरेको तर बिचरा उताको पक्षलाई के लागेको छ भने ओहो यसले त जितिबो भनी भनेर चाहिँ छोरालाई उचाल्न सुरु भयो त्यो भयो अनि त्यस पछाडि चाहिँ अनि बाबुहरू मेरो सधैँ कुरा भइरहेको थियो अनि त्यो बिचमा चाहिँ बाबु अनि ऊ आत्तिएर उता भएको पक्ष चाहिँ ऊ आत्तिएर बिहान भने फोन गरिसन सधैँ बाबु र म च्याटमा भिडियो कलमा कलमा गर्ने गरेको थियौँ अनि आत्तिएर फोन गरेर चाहिँ बिहानै भएछ अनि बाबुले साथै म यसो उठेर यसो मोबाइलले हेरेको मात्रै थिएँ यति धेरै आउँछ होइन पुरै स्टोरी अनि के किनसँग हेरेको त ठ्याक्क उसको उतातिरको उसको बाउले चाहिँ सब लेखेर प्रिय मा मामु भन्दै सुरु गरेर बाबुलाई त्यस्तो वड आउँदैन अनि पुरै त्यो नेपाली साहित्यिक सब थाह हुन्छ कि उताबाट टक्क लेखेर कहाँ एक्सप्लानेसन कहाँ कमा कहाँ रसो कहाँ दीर्घ कहाँ एक लाइन छोड्ने कहाँ दुई लाइन छोड्ने कहाँ एउटा शब्द स्पेस छोड्ने कहाँ दुइटा सब मिलाएर चाहिँ आठ दस प्याराग्राफ चाहिँ त्यस्तो लेखेर सगमा के लेखेको बाबुको त होइन उताबाट यता फरवर्ड गर्छ बाबुले मलाई भने सर बाबु यस्ता कुरा नसुन मैले तिमीलाई अस्ति पनि भने तिमी आफ्नो तिमी यस्तो गर्नुपर्ने मान्छे तिमी यस्तो ठाउँमा बसेर तिमी यस्तो क्रिएटिभ मान्छे यति लेख्ने सबै भएको मान्छेले यस्तो ठाउँमा बसेर ट्याब्लेट खाएर जिन्दगी बर्बाद पार्ने हो छ र यो केही पनि होइन डिप्रेसन सिप्रेसन केही पनि होइन मामुसँग आउने भेट्ने दुई तिन महिनासँगै बस्ने घुमफिर गर्ने ठा रमाइलो गर्ने मामुले पा खाने हो भने मामुको माया स्पर्श सबै महसुस गर्ने अनि पहिलाको जस्तै बच्चा जस्तै हुन्छ बाबु त्यसपछि बाबु सब रिलिफ हुन्छ अनि अब हामीले एक डेढ महिनाभित्रमा तिम्रो गीत रेकर्ड गर्नु तिमीलाई गीतको लागि म्युजिकको लागि तिमीलाई के के चाहिन्छ सब थोक मैले सहयोग गर्छु ल अहिले पनि गीत रेकर्ड गराउँछौ भने तिमीलाई केही म्युजिकको सामान किन्नु छ भने मलाई भन ल गीत रेकर्डिङ गराउन चाहिँ मलाई भन है मैले धेरै चिनेको साथीहरू हुनुहुन्छ दाईहरू हुन्छ अङ्कलहरू हुनुहुन्छ सपोर्ट गर्नुहुन्छ गीत कहिले निकाल्छौँ त भन्दाखेरि अब हेरौँ होला मैले मेरो मैले भने जस्तो हुँदै भएन के भन्नु के भएन भने भनेको उसले एउटा उस सानो उसमा चाहिँ रेकर्ड गरेको रहेछ केही सुनाएँ मलाई ए कस्तो राम्रो रहेछ भनेर मैले उसलाई एकदमै इन्करेज गरेँ छोरो एकदमै खुसी भइरहेको थियो सधैँ सधैँ आमा छोराको चाहिँ पुरै गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो र मैले मतलब गय गर्लफ्रेन्ड बोयफ्रेन्डले चिन्सिन चिन्सिना कुरा भइरहेको चिं हुन्छ नि होइन एकअर्काको एग्री हुने अनि बाबु यस्तो गर ल भन्दा हस् बाबु यस्तो गर ल ओके डन उसले पनि भनेको म मान्ने मैले भने ओके डन डन भनेर कुरा भइरहेको उताको पक्षलाई गाह्रो भएर म फेरि चुलाहरू बस्न सक्दिनँ देखिरहनु भएको छ म चाहिँ बोलिरहेको आहा बाबुसँग भेट भइयो त्यो भनिरहेको उताको पक्षलाई गाह्रो भाइ भइसकेपछि अनि बाबुलाई चाहिँ अनि उसको बाबुले फोन गर्दाखेरि चाहिँ दसैँमा म आउँछु दसैँमा आइसकेपछि म दुई तिन दिन मामुकोमा बिचरा इनोसेन्ट बच्चा हो नि त नादान बच्चा उमेरले ठुलो हुँदैन नि त मान्छे होइन दिमाग त्यस्तै छ अनि उसले चाहिँ म ए दुई तिन दिन म मामुकोमा बस्न जान्छु भनेर विचार उसले पनि बाबालाई बाबुलाई ट्रस्ट गरेर मेरो बाबु गलत छैन मेरो बाबुले मलाई मेरो खुसीको लागि हरेक कुरा गर्छ भने सोचेर मामुसँग गएर बस्छु भनेर भनेको रहेछ अनि उसले त्यहीँबाट उज्याल्न सुरु गरेको छ अनि उसले मलाई के के भन्यो मामु बाबु छोडिदेऊ अरूको कुरा नसुन मेरो कुरा पनि उता नलगाऊ उताको कुरा पनि यता नल्याऊ उताको मा उता बिहा गरेर खुसी भइसकेपछि म एक्लै छु डिभोर्स भइसकेको मान्छे किन मेरो कुरा कोट्याएर तिमीलाई टर्चर दिनु हो यही हो मेन्टल स्ट्रेस मेन्टल के अरे मेन्टल्ली हेरेसमेन्ट मेन्टल्ली त्यो टर्चर भनेको यही हो बाबु मलाई भनेको अनि बाबुले फेरि बुझो हस हस अबदेखि गरिदिनु भन्यो हो र फेरि अर्को मा दिन चाहिँ अनि के गर्यो भने अनि स अनि बाबुले अनि मामु अनि अनि फेरि पछि चाहिँ मामु म दसैँमा आउन नपाउने भएँ उताबाट चाहिँ झापा लिएर जाने अरे भन्यो भन्यो कि ठिक छ अब नआउने भयो फेरि पछि आइहाल्छु अनि म त्यसमा केही वरि भएन ठिक छ ओके भने अनि पछि चाहिँ बाबुले थेरापी चलिरहेको छ चालिस चालिस दिनको आउनु पाउँदिनँ दसैँ तिहारमा चाहिँ आउँछु सम्भवत तिहार पछि हुन्छ होला भन्नु ठिकै छ तिहार पछि भने भने अनि पछि बाबुले चाहिँ मामु दसैँ आएर दसैँको गिफ्ट के दिने भन्यो के चाहिन्छ बाबु भनेर भने मलाई एउटा फोन चाहिएको छ चा। उसँग चाहिँ उस एउटा दस हजारको फोन पनि छैन रहेछ होइन ल्यापटप चाहिँ थिएँ अफिसको चलाउँथ्यो कि के गर्थ्यो होला उसँग चाहिँ एउटा ए अफिसको चाहिँ छुट्टै फोन रहेछ कहिले कहिले उसले गर्नेओर्ने अनि मलाई फोन चाहिएको छ भन्नु अब छोरोले आइफोनहरू माग्ला होला होइन फोर्टिन फिफ्टिन प्रो म्याक्स माग्ला मसँग त छैन त्यस्तो हैसियत आफूले पनि बोकेको छैन अनि मैले चाहिँ ला छोरालाई के भन्नु डर लागिरहेको थियो अनि कतिको कस्तो फोन बाबु भनेर भनेको जस्तो भए पनि हुन्छ हजुरको बजेट कति छ भनेर भन्यो अनि म मैले ड मैले नै यो साठी हजारको बोकेको छु तिमीलाई पनि त्यही दिने पचास साठी पैँसठी हजारसम्मको भनेर मैले ठिक छ भन्यो त्यतिकै कुरा भनेपछि हजुरको पूर्वपतिले चाहिँ उहाँलाई उचालिसके पश्चात चाहिँ त्यस्तो खालको स्ट्याटसहरू आए हजुर म भन्दैछु यो त भन्नैपर्छ होइन अनि त्यस पछाडि हो त्यही गर्न थालिसकेपछि ऊ आत्तेर त्यसरी छोरालाई भड्काउन थालेपछि मैले लेख्न थालेको होइन अनि साढ़ी अनि फोन हुन्छ भनेर भनिसकेँ अब बाबु दसैँमा नआउने भइसकेपछि त अनि बाबु तिमीलाई फोनै छैन भने मेरो अर्को यो अर्को सानो फोन पनि छ होइन मैले वाट्सएप यसमा चलाइरहेको छु त्यो फोन चला पठाइदिउँ त भनेको तपाईँ के युज गर्नुहुन्छ भनेर ठिक छ त्यो अहिले तिमी तिम युज गर्दै पछि गरिहाल्छु म लिन्छु तिमीलाई अर्को फोन किनिदिन्छु भनेको त्यो पनि हुन्छ भनिरहेको थियो पछि उसले एक्कासी चाहिँ के भन्यो भने मामु म के अरे मलाई एउटा मलाई फोन छिटै पठाइहाल्नु पठाइहाल्नुपर्छ कि भने यस्तो खालको गऱ्यो होइन त्यो चाहिँ दुई गते भएको थियो होइन अनि ल त्यही विचार गर्छु म तिमी आउन भए तिमीलाई फोनै चाहिएको भने म ब्लगहरू बनाउन थाल्छु भन्यो ओके छोरोले काम गर्छ भ्लग बनाउनु थाल्दा था, मैले नि भ्लग स्टार्ट गरेको थिएँ बाबुलाई रहर लाग्यो होला होइन भनेर ओके झन् छोरोले काम गर्छ भनेपछि त म पनि हौसिएर हुन्छ भनेर भने अनि मैले बाबुलाई फोन पठाउनुलाई चाहिँ अनि दुई त्यो दुई गते कुरा भएको ठ्याक्क दुई गते चाहिँ उता पक्षको मान्छे दुई गते गएर तिन गते फर्केको रहेछ मैले विशेष सूत्र उसकै आफन्तबाट थाहा पाएँ पछि दसैँमा होइन अनि दुई गते बाबु हिजो यस्तो चाहिँ म्यासेज गरेको तिमीले म्यासेजै हेर्नु नि दिनभरि भनेको हिजो म बिजी थिएँ क्या भन्नु त्यही रहेछ होइन हामी बाहिर गएको थियौँ भनेर भन्यो अनि ठ्याक्क तिन गते अनि त्यो फोन पठाउने कुरा भयो बरु अनि तिन गते चाहिँ त्यसो भए म तिमीलाई फोन ऊ के अरे अनि उसलाई पठाइदिउँ त उसको भनेर भने अस्ति आएको दाइलाई पठाइदिउँ त भनेर भनेको हुन्छ भन्यो अनि उसलाई पठाइदिइसकेपछि उसको घर पनि उतैतिर हो होइन अनि हुन्छ भनेर भनिसकेपछि चाहिँ अनि उसले उसँग कुरा गर्नु थाल्यो कि अनि पहिला त दाई भनेर चिन्हान गरेको थियो होइन उमेर पनि धेरै फरक छैन आफैले हेरेर हक्कै दाई भन्नु गएर थियो अनि उसले के बुझ्यो होइन मेरो मम्मीको साथै रेस्पोक्ट गर्नुपर्छ भने बुझ्यो होला दाई भनेको दाई अङ्कल भने उसले आफै अङ्कल भनेर लिङ्क बनाएर उसलाई अङ्कल मेरो हजुर कहिले आउने अनि मामुले मलाई म फोनमा फोन पठाइदिनुहुन्छ लिएर आउनु दसैँको लुगा लिएर आउनु उसँग फन्टिउँदियो मभन्दा धेरै उसँग कुरा च्याट गर्दो रहेछ है पछि देख्दाखेरि अनि बाबुले यसरी मेसेज गरिरहेको छ मलाई उसलाई मलाई उसले मलाई म्यासेज फरवर्ड गरिरह्यो अनि तिन गते चाहिँ मैले उस बाबुलाई देखाएर मैले बानसुरमा गएर अनि त्यस्तै पचास साठी सत्ताइसम्म किन्ने कुरा भएको थियो यो मेरो फोन पनि त्यस्तै पैँसठी जस्तो परेको अनि बाबु यो फोन हुन्छ भनेको हुन्छ भन्नु एट एट ऱ ऱ ऱ्याम टू फिफ्टी सिक्स जिबी भन्यो ओके भनेर अनि चाहिँ मैले त्यहीँ गएर अनि अरू अरू दिन चाहिँ उसँग भिडियो कल कहिले कहिले ल्यापटपमा यसो हुन्थ्यो हुन्थ्यो खासै भिडियो कल हुन्थेन त्यो बेला चाहिँ बाबुले यसो बाबुलाई मैले अडियो कल गरेँ अडियो कल गर्दाखेरि उसले भिडियो गर्यो अनि किन भिडियो गरेछ आज यसले म बाहिर पन पनि थिएँ म फेरि खासै भिडियो कल गर्दिनँ अनि उसले त्यो कानमा हेडसेट हुन्छ नि हो त्यो लाइरहेको थियो अनि मैले त्यो नोटिस पनि गरिनँ कि पछि अघिल्लो दिन, दिन गएर उता पक्सा गएँ त्यो हेडसेटहरू दिएर उसलाई चाहिँ फु रहेछ अब मैले त्यहाँ गएर मैले खानेकुरा मात्रै मेरो बाबुलाई आज किसम ड्राई नट्सहरू बिस्कुट चाउकलेट सबै त्यो गरेर पाँच छ हजारको खानेकुरा र छ सात हजारको सपिङ लुगाहरू उसले भनेका भन्दा राम्रो राम्रो लुगाहरू किन्दिर आएको थिएँ त्यो भने अनि त्यो बचपना उसले पनि सुनायो होला अनि उसले बहिनीलाई पनि भनेछ होइन उसलाई उता पनि भन्यो भनिसकेपछि उता इनोसेन्ट बच्चा आफू जस्तै सोचेर क्लिन हार्ट त्यो भन्यो उताको मान्छेलाई त्यो नसक्नु भयो आमासँग मिल्छ जान्छ बाबालाई मुद्दै हाल्ने हो कि मेरो घरमै ल्याउने हो कि हामीलाई उठी बास पो लाउने हो कि उसलाई त्यो असुरक्षित छ कि त्यो बच्चाले बुझेको छैन कि त्यो बच्चै हो नि त उमेर जति सुके भलै उसको उमेरमा मैले उसलाई छ वर्षको बनाइसकेको थिएँ तर मेरो बच्चा बच्चै हो कि होइन सबै म त चौध वर्षमा उभन्दा मचोड भइसकेको थिएँ कि छो भए त यस्तो स्ट्रङ छु नि होइन तर हजुरले बेला बेलामा फेरि पूर्वपतिको फोटो र तपाईँको फोटो हालेर होइन त्यही भएपछि मैले हालेको उसले जब मेरो छोरा र म बिचमा भाँजो ल्यायो छोराको मानसिक स्थितिको सञ्चार नहोस् भन्ने तरिकाले चाहिँ उसले उसलाई आफ्नो मात्रै चिन्ता भयो नि त उसले मेरो घर पो गइहाल्छ कि मुद्दा पो हालिहाल्छ कि छोरा उता मिलेर मेरो असली रूप रूपोदेखि थाहा पाएर मलाई नफर्ब गर्छ कि थाहा पाएर उसले जब छोरालाई टर्चर मेन्टली टर्चर मेन्टली हेरेसमेन्टली चाहिँ त्यो गर्न थालिसकेपछि चाहिँ अनि मैले मलाई पनि ल मैले पनि यसो हालेर यसलाई पनि गर्दिनँ कस्तो हुँदो रहेछ होइन अर्को उसलाई भनेर मैले गरिदिएको अनि त्यस पछाडि ल बाबुको लागि सबै त देख दे उसले सपिङ पनि है उसलाई दे मेरो साथीको बजारमा सबै लुगाहरू पनि देखाएर भिडियो कल गरेर अनि चाहिँ देखाएर किने अनि तिन गते सामान किने चार गते शनिबार थियो आइतबार बिहानै उसले बिचरा प्लेन दसैँ बजीलाई कति महँगो त प्लेन टिकट पनि थिएन फेरि पाउँदा पनि पाएन इसेमा देखाएन छ बिचरा गाडीमै गएर ऊ पनि एक्साइटेड मा बाबुसँग अस्ति त भेट ऊ के अरे कुरा हुन पाएन बाबुसँग भेट्ने ओर्ने कस्तो कुरा मिल्छ हाम्रो भन्दै अनि उसले पनि ल बाबु आइरहेको छ है अङ्कल भनेर भनेको हुन्छ भनेर भनेर भन्यो अब मजाले कुरा गरिन्छ अङ्कलसँग भन्यो यस्तो एक्साइटेड भएको मसँग कुरा गर्दा उसँग कतिखेर आउँछ भनेर बिचरा गेटमा बसिरहेको रहेछ फोन आउँछ भने उसँग त फोन छैन उसले त दस हजार पन्ध्र हजारको पनि फोन बोकेको रहेछ भनेपछि सा मामुले साठी सत्तरी शा हजारको फोन त उसको लागि ठुलो भयो नि त उसले भनेको पायो एट ऱ ऱ्याम अनि टु फिफ्टी सिक्स जिबीको होइन भ्लग बनाउने पर्यो भरदेखि उसको त नयाँ जिन्दगी सुरु भयो नि त पुरै एक्साइटेड छ ऊ पनि एक्साइटेड छ दुईजना भेट्नलाई अनि गयो सामानहरू गयो अनि जहाँ पुग्ने बित्तिकै ल म भिडियो कल गर्छु भनेर उसले चाहिँ मलाई भिडियो कल गरिरहेको थियो अनि बाबुले चाहिँ उयो म ल मामु म फोन फुल फोन चार्ज गर्छु नि मैले कुरा गरौँ भनेर भने भन्यो अनि त्यो त्यो बेला चाहिँ के भएको रहेछ भने अब बाबुलाई फोन चाहिरहेको थियो त्यो बाबुलाई भन्न सकेन त्यो भन्दा अगाडि मैले बाबु फोन लाँदाखेरि बाउ मसँग त्यस्तो छैन बाउसँग भन नभने नि त अनि मि भन्न मिल्दैन क्या भनेर भन्यो उसले होइन उसलाई थाहा छ नि त उसले यो डिमान्ड पुरा पनि हुँदैन बुझ्दैन बुझ्दैन सबै त मैले गरिरहेको होइन अनि उसलाई उता कम्फोर्टेबल हुँदैन मैसँग अट्याच बच्चा जति नै त्यो नफरत त्यो आस ऊ आक्रोश पोखेको चाहिँ मसँग अट्याच भएर चित्त दुखाएरै हो होइन अब त्यो सानोका कुराहरू यसो भएर आयो नि त सानोमा आमाले कुटेका गाली गरेका कुराहरू त्यो निस्केका हो त्यसलाई नेगेटिभ लेख्नु हुन्न त्यो लिन हुन्न त्यो चाहिँ अब सबै निस्किसकेपछि त क्लिन भएर सफा हुन्छ मन होइन दिमाग अनि अनि ते त्यस पछाडि फोन पाइसकेपछि अनि त्यो अब उसलाई चाहिँ स्किपै हुँदो रहेछ उसलाई भनिरहेको थियो फोन पाइसकेपछि बाबु एक्का चाहिँ अलिक कम कम भयो अनि किन बाबु यस्तो गर्छ भनेर भनेको अनि बाबु अनि अघि भोलिपल्ट अनि बाबु खोइ आज त भिडियो कल नै भएन त भनेको भनेर पछि अनि गऱ्यो हो हुँदा हुँदै अनि टिकाको बिहानै अनि मैले किन्देको लुगासुगा लाएर म उठेकै थिइनँ मेरो टिका थिएन उठेकै थिइनँ नउठी अनि यसो हेरेको फोनमा भाइबरमा चाहिँ फोटो पठाउँछ छोरोले होइन अनि फोटो मलाई भन्दा अगाडि उसलाई पठाए पठाए उसले मलाई बाबुको फोटो पठायो अनि बाबु अनि तिमीले त मलाई भन्दा उसलाई छिटो पठ, पठाएछौ नि भनेको अँ कुरा भइरहेको थियो अङ्कलसँग भनेर भन्यो होइन अनि बाबुले के बुझेर अङ्कल भने दाई भनेका हुन्थ्यो उसकै हो दुई चार वर्ष जेठाउँ मात्रै भनेर मैले भनिरहेको थिएँ पछि अनि फोटो पठाए फोटो पठाइसकेपछि अनि मैले उठेर अनि पछि टिका सिका लगाइसकेछ टिका लाइस आफूले भिडियो कल गऱ्यो भिडियो कल गएपछि बाबुले अनि सु मैले स्क्रिनसटट गरेँ खुसी भएर बाबु मेरो फोन र अनि बाबुले त्यो फोन पाइसकेपछि के अरे टिकटक ब्लग पनि बनायो यता युट्युबमा पनि बनाएर हाल्न थालेँ एकदम खुसी भयो अनि मैले मेरा फलोवर भ्युवरलाई मेरो बाबुको आइडी छ भने देखाइदिएँ अनि पछि दुइटासम्ममा बेसी भ्युज गएको थिएन अनि मैले सेयर गरिदिने मैले बाबु गरने, रिपोस्ट बाबुलाई पनि सोधेर सेयर गर्ने रिपोस्ट गर्ने युट्युबका यु उसका कन्टेन्टहरू गरिसकेपछि चाहिँ अनि सबै मेरो भ्युवर्स मेरो फलोवरहरू आमाहरू गरेर बाबु आमालाई माया गर्नुपर्छ आमालाई माया गर्नुपर्छ उहाँले लेख्न थाल्नु भयो त्यही त हो नि जस्तो भनिसकेपछि छोराको हेल्थ बिग्रिनुमा पूर्वपतिको एकदमै ठुलो हात छ उसले चाहिँ उसले छोरालाई फ्रिली छोडिदिएर आमालाई भेट्ने ल आमालाई भेट्न जा भन्दाखेरि जान्न भन्दाखेरि बाबु आमा भनेको चिज यस्तो यस्तो हेरेर आमा बिना केही पनि हुँदैन आमा बिना जिन्दगी सफल पनि छैन आमाहरू आउँदा पाप लाग्छ यस्ता कुराहरू सिकाएको भए बाबुलाई मोट यत्रो वर्ष त राख्दाखेरि मोटिभेट गरेको भए बाबु मसँग आउने ओर्ने गर्थ्यो र राम्रो भइसक्थ्यो बाबुको हेल्थ होइन अब उसले मनमा कुण्ठा पालेको छ आमा केही होइन भनेर सिकाएको छ हुन अनि त्यही भएर इग्नोरि उसलाई पनि के, के लाग्छ भने आम आमा भनेको केही होइन अनि अब यो घर पनि बाबाको प्रपर्टी बाबाको नेम फेम सबै थुक फेरि घरमा बच्चाले नि बाउले आमालाई रेस्पेक्ट गरेको छ भने मात्रै उसले पनि रेस्पेक्ट महिलालाई रेस्पेक्ट गर्न सिक्छ कि अनि अब हामी पुरुष प्रधान सोसाइटीमा छौँ होइन एकदम पुरुषवादी चिन्तनी ग्रस्त समाजमा छौँ अनि बाबु पनि ठुलो भयो उमेरले त ठुलो हो नि त उतै चिन्तन आउँछ नि त उसको उसको बाबा म छुट्नुको मेन कारण त्यही हो नि त पुरातनवादी सोच एकदम लेग्रस्त भएको कारणले नै होइन मेरो स्वतन्त्रतामाथि हस्तक्षेप भइरहेको बारम्बार होइन चरित्रमाथि प्रहार हुने कोहीसँग बोल्ने बित्तिकै त्यहीसँग लागिस् यस्ता खालको हरेक महिलाहरूलाई गलतै भन्ने काममा फिल्ड यसरी हिँड्ने मान्छेहरूलाई गलतै भन्ने हरेक फिल्डमा काम गर्ने महिला गलत सबैले चा व्यापार गर्छन् छालाको व्यापार गर्नेछन् भन्ने खालको त्यो मलाई मात्रै होइन बच्चाहरूलाई पनि त्यो बच्चाहरूलाई पनि त्यो फलानु यो ऊ त यस्तो हो नि बच्चाहरूकै अगाडि भनिदिने आफन्तहरूलाई पनि त्यो भएपछि बच्चाको दिमागमा चाहिँ ए महिला भनेको त सबै गलत आमा त केही पनि होइन रहेछ पैसा कमाउने बाउ चाहिँ हेड अफ द फ्यामिली ठुलो मान्छे महिला त सबै देख व्यापार गर्ने एकदमै खत्तमै अनि कोही केटा मान्छेसँग स्कुलको मान्छेसँग बोलो भने पनि आमा चाहिँ खराब बाबुले जे गरे पनि सही अनि बाबु कहिले कहिले मम्मीले स्कुलको कलेजको साथीसँग बोलो अथवा च्याट गरौँ हेलो हाई गरे भने पनि अनि बाबुले त त्यही सिकाएको छ नि त ओहो बाबा नभएको मम्मीले त साँच्चै कुरो बाबाले भनेको त हो रहेछ अँ होइन त्यो त्यो भएको हो जस्तो हजुरले एउटा स्ट्याटस हाल्नु भएको थियो त्यसमा चाहिँ मलाई झुक्काएर अर्की लिएर आयो घरमा र मलाई मिलापत्र गरायो भनेर पनि हजुरलाई भएको थियो त्यसमा पनि धेरैले बुझेनौँ भनेर हजुरलाई कमेन्ट पनि गरेका थिए खास त्यो चाहिँ के थियो त्यो त्यो चाहिँ हो त्यो हो के हो के हो चाहिँ हो भन्दाखेरि अनि म त्यो डिभोर्स हुनुभन्दा एक महिना अगाडि चाहिँ म यतिकै मम्मीलाई भेट्न भनेर चाहिँ हाम्रो मनमुटापै थियो एक महिना जति चाहिँ म विराटनगर गएको थिएँ विराटनगरबाट आउँदाखेरि चाहिँ उसले घरमा फोन फोनमा यसो भनामोन मात्रै भएको केही भएको फोनमा भनामान मात्रै भएको त्यस्ता त कुटाकुट काटामार हानाहान त बिहे गरेका दिनदेखि भएको हाम्रो बुझ्नु भएन कुटाकुट काटा मारामार हानाहान मार उसले जगत ट्याउने मैले चितोर्ने केटीको त्यो फेरि मेरो न एकदम बिसाक्दो छ उसले चिथो जगट्याउने कुट्ने झापडाने मैले चितोर्ने उस्तै पहिले लुगा च्यात्ने भाँडाकुँडा फ्याला फ्यालाउने त्यो हुन्थ्यो हाम्रो सुरु किनकि दुई हरक हरेक फरक नेचर फरक संस्कार संस्कृति फरक परिवेशका मान्छेहरू भेट भयौँ नि त अनि सुरुमा चाहिँ फेरि दुईजना सिङ्गरसँग राशि पनि भयो सुरुका दिनदेखि हनीमुन पिरियडदेखि हाम्रो त्यस्तो भएर नै धन्न बाइस वर्ष टिक्यौँ नि त होइन अनि त्यो त्यो भइरहेको ल के भनिरहेको थिएँ जस्तो त्यस्तो हान भइरहेको थियो अनि त्यही त अनि मैले मेरो मैले अघि एउटा ऊ पनि भ्लग बनाएको छु टिकटकमा बाबु चार वर्षको हुँदाखेरि पनि मैले पहिलादेखि नै एकदमै होइन घरबाट निकाले यो त्यति धेरै लामाथि सबै सबै भनेर सिध साथी यो सबै प्रसङ्ग छोराको प्रसङ्गमा आएको मात्रै हो अनि त्यो चाहिँ के भने अनि मतीपत्रमा मलाई यत्तिकै अनि उताबाट आइसकेपछि यत्तिकै फोनमा ल ल भनेर सानो म घरमा आउँदैछु भनेर दिदीले भनिसकेपछि उता बाबुलाई बाबु चाहिँ बाबुलाई लिएर बाबुलाई अथवा ऊ पनि घरमा बस्दाखेरि चाहिँ डिभोर्स गर्न पाइँदैन भनेर कन्भिन्स हुन्छ भनेर अब श्रीमान मान्छेले मात्रै एउटै घरमा भएको त डिभोर्स हुन्थेन नि त झगडा झगडा हुन्छ मिलिन्थ्यो होइन त्यता त्यत्रो भएर त यहाँसम्म आइएको भने त्यता त छोराछोरी कला डिभोर्स हुन्छ र अनि बिचमा अनि ऊ म घरमा आउँदाखेरि त घरमा रहने रहेछ छोरालाई लिएर त उता डिभोर्स हुन क्लियर आउँदासम्म त बाबुलाई घरमै आउनु नदिएर यसरी गऱ्यो होइन अनि त्यो त्यो पिरियडमा चाहिँ के भयो भने डिभोर्स गराउन मेडिडेटरहरू मेरो आफ्नो दिदी उसको आफ्नो सबैभन्दा ठुलो गार्जेन मानेको उसले बाउको स्थान दिएको दाई अनि एकजना टङ्का आचार्य भने बाबुको स्कुलको अनर उहाँ उसको बाबुको एकदमै बेस्ट फ्रेन्ड उसले ज उहाँहरू जो जेऊस् अब उनीहरू दुईजना नभएको त उसको त केही अस्तित्वै छैन जस्तो उहाँहरूले नै उसलाई उहाँलाई चलाउने हो होइन अनि त्यो भयो अनि बिचमा त्यो नानीको नामलाई नानीलाई त्यो पैसा दिने बेलामा चाहिँ घर ओढीमा राख्नलाई चाहिँ गा घरमा आउँदाखेरि चाहिँ अनिखेर अनि आएर यसो सोफामा बसेर रो यस्तो गऱ्यो बाबालाई उतै छोडेर अनि मैले पनि अरू बेला रुनिची त्यहाँनिर झगडा गर्ने चिथोर्ने झगडा जे पनि गर्थेँ होला नि त मैले किन मलाई यो गरेँ यस्तो धोका दिँछ अब रङ्ग्ञात भेटेँ तँलाई धोका दिँछ यताउति भन्थ्यो तर मैले त्यो बेला केही भन्नुभयो साइलेन्ट किनकि उसँग बस्ने नै थिएन मन मरिसकेको थियो दिमागबाट निस्किसक्यो म साइलेन्ट कि त्यो आफ्नो नभइसकेपछि मलाई मतलबै भएन जस्तो अरू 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 पनि जति पनि हजुरको अघि सकेको छैन अनि म यहाँ बसिरहेको थिएँ यहाँ आएर बसेर यसो जिन्दगीमा नरहने मान्छे यसो यस्तो गऱ्यो अनि मैले उसलाई के भने तिमीलाई दशा लागेको रहेछ तपाईँ नै भनेर बोल्नु त तिमीलाई दशा लागेको रहेछ भने कि भने कि मैले दशा के अर्थमा भन्दाखेरि म त एक्लै मेरो जिन्दगी चलाएको मान्छे हो नि त म उसङ होला नि एक्लै थिएँ कि तर उसको अन्डरवेयरदेखि लिएर धुने किन्ने हरेक कुरा होइन सबै त मैले गरेको थिएँ नि त मन हुँदा उसको कन्फिडेन्ट त डाउन हुन्छ नि होइन आत्मबल कमजोर हुन्छ नि अनि एउटा सक्षम बनाउने महिला घरबाट निस्किसकेँ त घरमा लक्षण बस्दैन कि लक्षणले भाष गर् त्यो घर मैले बनाएको मेरो दुइटा छोराछोरी म भएर बनाएको हो त त्यो घर होइन अनि मैले त्यहाँ तिमीलाई दशा लागेको रहेछ भनेर भने अनि उसले बुझ्यो अनि छोडिदेऊ अहिले के भन्यो भने छोड्देऊ अहिले अब अहिले हामी छुट्यौँ छुटौँ दुई चार वर्ष सात आठ वर्षपछि छोराछोरीले मिलाउन सक्छन् छोराछोरी कारणले मिल्न सकिँदैन म पनि बिहा गर्ने होइन तिमी पनि बिहा नगरीबस्छ गर्ने पनि होइन दुई चार वर्ष पाँच छ वर्ष सात आठ वर्ष पछाडि छोराछोरीले मिलाउँछन् भन्यो कि म चुप लागिराखेँ त्यति भन्छ चुप लागिराखेँ अनि पछि फेरि उसले अर्को रुममा गइसकेपछि चाहिँ अनि त्यो जग्गाको लाल पूजा रहेछ लिन जाँदा घरको लाल लिन जाँदाखेरि चाहिँ अनि उसले मलाई त्यहाँ सेक्सको प्रस्ताव गऱ्यो फेरि म डिभोर्स भइसकेपछि अनि के गर्छु म बुटिक खोल्छु भनेर भने अब म तिम्रो म बुटिकमा आउँछु अनि सेक्सको प्रस्ताव राख्यो त्यहीँ पनि उसले मलाई अनि मैले त्यति भन्दाखेरि चाहिँ कस्तो निकृष्ट मान्छेलाई कस्तो मान्छेहरू कस्तो हुन्छ कुन स्तरको हुन्छ भनेर चाहिँ मैले उसलाई के भने संसारमा यत्रो वर्ष गएर पुगेन संसारमा सबै लोग्ने मान्छे मरेर तिमी मात्रै जीवित रह्यो भने पनि म तिमीसँग सेक्स गर्दिन भनेर mm -hmm. मैले उसलाई यसरी नै भनेको है अनि त्यो गरिसकेपछि नि ऊ माथि बेडरुममा मलाई बोलायो अर्को अर्को दिन फेरि आइसक बाहिर थियो त्यो फेरि के के गर्न आइसकेको आजत लिन आइसकेपछि अनि त्यो दिन छोराछोरी पनि थिए घरमा छोरो त आफ्नै रुममा थियो छोरी पनि थिएँ छोरालाई एकछिन कुरा छ भनेर चाहिँ अनि उसलाई छोरा त्यहाँ गएर माथि लिएर गएँ उसलाई त्यहाँ पनि मसँग सेक्स नै बनाउनु थियो कि अनि मैले पुरै इग्नोर गरेँ उसले आफ्नो तरिकाले के गरेँ गरे थाहा भएन होइन अनि यसरी कि अनि मेरो दिदीसँग दिदी र उसको चाहिँ एकदमै कुरा भइरहेको थियो मेरो दिदी र तिनजना मेडेटर भने नि मेरो दिदी र उसको कुरा हुँदाखेरि चाहिँ दिदीले नि मलाई के कन्भिन्स गर्यो भने अनि र उसको त्यो टङ्क भन्ने साथीले पनि उसलाई भनेको रहेछ कहाँ तिमीहरूलाई छुट्न दिन्छु अहिले छुट्यो भने त तिमीको ग्रह त तिमीलाई छुट्टा नाटेको अलिक तिमीलाई झगडा गरिदिएको छुट्ट पछि तिमीहरूको तिमीहरू फेरि लभ गरेर चाहिँ बिहा गर्नुपर्छ गराउँछु म गर्नुपर्छ तिमीहरू छुट्टी नहुँदैन छोराछोरी लागि भनेर भन्यो टङ्कले भनेर उसको मुखले भन्यो है अनि त्यो चुपो लागिराखेँ अनि मेरो दिदीले नि के मेरो दिदी र उसको बिचमा पनि के कुरा भएको रहेछ भने अहिले तपाईँहरू मिल्नु तपाईँ तपाईँहरू मिल्नु भएन पछि फेरि मिल्नुपर्छ भनेर मेरो दिदीले नि भनेको रहेछ उसले पनि त्यही तिमीहरू त्यही कुरा गरेका रहेछन् अनि पछि मलाई त थाहा भयो नि त अनि त्यही भएर मैले उसले गरेको नहेरिकन त्यो डिभोर्स के हो मुद्दा के हो नसाच्चैकै नहेरिकन नि मैले साइन गरिदिएको थिएँ के के लेखेको थियो मलाई थाहा थिएन मसँग रिभोर्ट पेपर पनि थिएन अनि अब दुई चार वर्ष छ आठ वर्ष आठ दस वर्ष पछाडि अब मिलिन्छ म्याक्सिमम् सात आठ वर्ष भनेको ठाउँमा अब तिन वर्ष नपुग्दाखेरि अर्कै मैले ल्याएँ नि त त्यो त धोका हो नि त होइन त्यो हो नि त त्यो त्यो सहमति त्यो कागजमा त सहमति होइन कि जिन्दगीकै सहमति थियो कि हामी बिच त्यो हो यो धोका चाहिँ धोका हो नि त ओके जस्तो हजुरले अर्को पनि एउटा केही स्ट्याटस लेख्नु भएको थियो भने त्यो बाउको नामको कलङ्कलाई चाहिँ म जहाँ भेट्छु त्यहीँ ठोक्छु भनेर पनि लेख्नु ठोक्ने हो ठोक्ने हो अब चाहिँ एउटा छब्बिस वर्ष भएको छोरोलाई आज यो स्थितिमा पुर्याएर फ्र सामाजिक सञ्जालमा फ्रस्ट्रेसन एकदम पागलपन देखाइरहेछ भक्का नभएका असामाजिक कुराहरू चाहिँ आ आमा भन्ने चाहिँ संसारको सबैभन्दा उत्कृष्ट सबैभन्दा ठुलो सबभन्दा सत्ता नै आमा हो नि त आमाको खिलाफ यसरी गाली गर्न चाहिँ ऊ गर्न फ्रस्ट्रेसन पोख्न बाध्य बनाउने कसले बनायो बना त त्यो त कलङ्क हो नि कलङ्क नै हो कि मलाई यहाँ कसैले केही काहीँ केही क्राइम लाग्छ भने लागोस् म जेल जान तयार छु तर म कलङ्कै भन्छु ऊ चाहिँ कलङ्क बाउ मात्रै होइन के लोग्नेको नामको कलङ्क समाजको सामाजिक व्यक्तित्वको नाममा कलङ्क नै हो कि यस्ता मा यस्ता प्रवृत्तिका मान्छेलाई निमित्ट्यान्ड नै पार्नुपर्छ कि मिना ढङ्गलाई साथ दिएर म त यसमा त एकदमै यो त हन्ड्रेड पर्सेन्ट मलाई कसैको डर छैन मारे मार्छन् काटेँ काट्छन् त्यही छोरालाई उचाल्ने हो नै गर्ने हो सबैले बुझिरहनु भएको छ एउटा आमालाई गलत देखाउनलाई छोरोलाई यसरी मानसिक स्थितिमा यस्तो अस मतलब त्यस्तो बनाइसकेर छोरो यसरी चाहिँ बोल्ने स्थिति कसले बनाएको त उसले बनाएको हो नि त होइन समाजले देखिरहनु भएको छ नि कुन स्तरको हुन्छ छोरोले आमा यो भने यस्तो संस्कार त होइन त म जहाँ भेटेँ त्यहीँ ठोक्नुहुन्छ त्यही पछिका कुराहरू अब बार बार अब यत्रो बसरी म ठोक्छु भनेर बसेको कहीँ यसरी भेट भएको छैन आम्ने साम्ने भएको छैन अब त मलाई मलाई त मेरो होइन नि त मलाई मेरो छोराछोरीको चिन्ता थियो मेरो छोरोलाई यस्तो बिजोग भनेर मानसिक रूपमा यस्तो विक्षिप्त बनाइसकेपछि म म चाहिँ त्यो सहन त सक्दिनँ अब त्यो त हातपत धुन पनि सक्छ तर जति कतिपयले चाहिँ के पनि भन्छन् भने सबैजना सपोर्टर मात्रै हुँदैन होइन कतिपयले विरोध पनि गरिरहेका हुन्छन् त्यसको खण्डन तपाईँ आफैले पनि गरिराख्नु भएको हुन्छ टिकटक मार्फत अथवा फेसबुक लाइभ मार्फत पनि गरिराख्नु भएको हुन्छ तर कतिपयले चाहिँ के पनि भन्छन् भने डिभोर्स भइसकेको श्रीमानको कति कुरा गरेको होला मिना ढकालले कति नपुगेको होला त्यस्तै मिल्नु नै थियो भने किन डिभोर्स गरेको भन्ने खालका प्रश्न पनि त तपाईँ माथि उठाउँछन् नि यसको जवा पहिला दिइसकेँ त मैले बोलेको भनेको उसको लागि होइन मेरो छोरोको मानसिक स्थिति अब यो स्थितिमा नहोस् भनेर बोलेको क्या छोरो मसँग आओस् बोलोस् भेटघाट मसँग आएर टाँसिनु पर्न फिजिकली बस्नुपर्ने कहिलेखेरि आउने जाने सहर्दपूर्ण वातावरण फ्रेन्डली हुनु पऱ्यो त्यो उसको घर हो उसमै त्यहीँ बस्नुपर्छ उसको अधिकारले पाएको कुरा मसँग भेटघाट त्यो छोरोको यसरी हुँदाखेरि चाहिँ ल कति चिज गरी भेटाइदिनु त भनेर गर्छन् कि भनेर मात्रै उसको होइन ड्याम केयर यस्तो बस्न नपारेको कस्तो भएर चाहिँ त्यस्तो भर बसेको मान्छे त्यो त अघि प्रसङ्ग जोड्दाखेरिको कुरा मात्रै हुन् होइन त्यो मिल्ने थियो नै भन्ने पनि होइन तर पनि अब मान्छेहरू चाहिँ कति भयो कस्तो कस्तो कन्डिसनमा पनि एउटै घरमा दसौँ वर्ष बिसौँ वर्षदेखि एकअर्कासँग आम्ने साम्ने नभइकन तर एउटै छानो मुनि बसिरहेका छन् छोराछोरीको कारणले यसरी कम्प्रोमाइज हुनसक्थ्यो भन्ने मात्रै हो ओके okay. तर कतिपयले चाहिँ के पनि भन्छन् भने अब जस्तो जे जस्तै भए पनि अब चुपो लाएर बसे भइहाल्यो होइन आफ्नो फ्यामिली मिले भइहाल्यो किन सामाजिक सञ्जालमा बदनाम गराउने भनेर पनि गाली गलोज गर्छन् यहाँ फ्यामिली भन्ने कुरै भएन म एक्लै छु मेरो फ्यामिली होइन अनि मेरो ऊ ऊ मसँग नभएपछि मेरो फ्यामिली भएन कि उता यो कसरी फ्यामिली अब कि त बाबुले मिलाउन सक्नु पर्थ्यो कि उसको बाबुले उस उतातिर अरू मिलाउनु सक्नु पर्थ्यो खोइ मिलायो त मिलाएको भाइ यो स्थिति आउँथ्यो त मिलाएको भाइ छोरा आएर यसरी पागलपनमा शैलीमा चाहिँ प्रस्तुत हुनु त मिलाउने काम कसको उताको होइन मलाई त भेटै गर्न दिएको छैन कुरै त मैले कसरी मिलाउने मेरो नजिम्मा मेरो होइन त म त बारम्बार उताको प्यारेन्ट उताका गार्जेन अझ ठुलाहरूलाई पनि भनिरहेको थिएँ होइन यसरी छोरालाई मैले टेबल कट कर... टे दसैँ अगाडि पनि उसको दाइरा मैले भने दाइ टेबल टक गर्न आउनुहोस् छोरालाई सजिलो सहज बनाइदिउँ आउने जाने राम्रो घर कोही कोही कोहीसँग को... को... जाने पनि होइन केही पनि होइन होइन अनि भनेर भनेको अब त्यो उतैको कारणले चाहिँ यसरी राख्नु परेको जस्तो उहाँले त आफ्नो संसार बसाइसक्नु भएको छ सबैलाई थाहा छ होइन तर मिना ढकाल चाहिँ अहिलेसम्म पनि सिङ्गलै छ नि त्यो संसार होइन नि भने के हो संसार भनेको संसार भनेको त जति पहिला हामी चारजना थियौँ त्यो हो कि संसार अर्काको संसार बिगारेर अनि आफ्ना छोरा छोरीको बिच छोरी उहाँ कहिले यहाँबाट निस्किउँ हुँदा कति खुसी भएर एयरपोर्ट मान्छे रुँदै जान्छन् छोरी खुसी भएर हाँसी हाँसी गई छोरोको विक्षिप्त स्थिति भएर कहिले यहाँ रिहाप्छन् र कहिले उहाँ रिहाप्छन् र पुराण बस्छ कुन हो संसार यो संसार हो रमाइलो संसार हो त्यो एउटा बेडमा दुईजना लोग्ने स्वास्नी त्यहाँ माथि अर्का अर्काका अर्काका बाउ आमा अर्काको बाउ अर्काका आमा मिल्दैमा एउटा बेडमा सुत्दैमा एउटा अर्काले बनाइदिएको छानामा बस्दैमा गाडीमा कुद्दैमा ताली खाँदैमा अगाडि आएर वाह वा भनिदिँदैमा राम्रो कमेन्ट पाउँदैमा सुन्दर संसार हुन्छ यो हो सुन्दर संसार हाम्रो नेपाली समाजले हिन्दू संस्कारले चाहिँ अपनाएको देखेको सुन्दर संसार यही हो त यो चाहिँ प्रश्न चिन्ह तर जेऊसो मिल्न आउनुहुन्छ होला भन्ने आश्च्य रहेछ है हजुरलाई थिएन त्यस्तो आसल त भनेको होइन तर ती ती कुरा भए अनि त्यो बिचमा पनि के भयो भने सुरुमा मैले म यो टिकटकहरू भने ए मलाई यो युट्युब भन्ने थाहा पनि थिएन मैले बुटिक गर्दै उद्घाटन हुने भइसकेपछि चाहिँ कोमल ओली दिदी चाहिँ चिफ गेस्ट हुनुहुन्थ्यो यतिकै उहाँले अब युट्युबलाई भन्नु होला सायद त्यहाँ आइसकेपछि युट्युबहरू इन्टरभ्यू दिन आयो त्यहाँ छोरीको पनि आयो छोरीको आइसकेपछि डिभोर्स भएको एक वर्ष एक महिनापछि आइसकेपछि बाबुले भोलि बिहान ट्रेन्डिङमा आएछ त्यो भिडियो अनि पिएनपी मिडियाको ट्रेन्डिङमा एक हुन् के को ट्रेन्डिङमा आइसकेपछि बाबुले मलाई द नौ बजे बिहान आठ बजे बिहानै फोन गरेर धम्क्यायो कि बोली पनि यसो सुन्छु छोराको पनि होइन हेलो भन्छ मामु पनि होइन हेलो भनेर को बोलेको भनेको मम्मी रोज भन्छ अरे होइन मामुसम्म सम्बोधन छैन केही पनि अब भोलि बोलीमा मामु भन्ने मान्छे अनि के भयो भनेर भनेको अनि तपाईँले तपाईँले किन त नानीलाई मिडियामा ल्याएको म त हेर्ने ओर्ने पनि होइन कि मेरो साथीहरूले यहाँ लिङ्क पठाएको भएर मलाई बाल पनि छैन मिडियामा किन मेरो छोरीलाई ल्याएको ए मेरो बहिनीलाई ल्याएको आइन्दा यस्तो गर्नुभयो भने म यस्तो मिडियाबाजी गर्नु यस्तो गर्नु भने म तपाईँलाई जिन्दगीमा तपाईँको मुख पनि हेर्दिनँ भनौँ कि mm -hmm. अरे बाबु म बहिनी लिएर कोठा न म त एक्लो जहाँ पनि बस्थेँ होला सडक पनि बस्थेँ त्यत्रो आफ्नो घरमा बसिदियो कि बहिनी लिएर डेरा नपाउँदा रेन्टमा खोज्दै हिँड्दाखेरि डिभोर्स गरेको दुई तिन दिन मात्रै हुँदाखेरि तेरो बाबुले बारम्बार घरबाट निस्किन भनेर धम्की दिइरहेको दिइरहेको थियो त्यो स्थितिमा त तैँले एक शब्द बोलिन सपोर्ट गरिनस् र अहिले पनि भाउकै निर्देशनमा मलाई यसरी धम्की दिन्छस् भने मर्ने बेलामा त तेरो अनुहार पनि मैले हेर्नु छैन मर्ने बेलामा तेरो अनुहार हेरेर स्वर्ग पुग्नु छ भने पनि मलाई तेरो अनुहार हेर्नु छैन भनेको थिएँ कि वास्तवमा उसलाई त्यो इख होला ए यस्ता धेरै छन् बहिनी भनेर साथै छैन र जिस्ट कुरो के हो भने संसारमा एउटा मात्रै सत्य भनेको आमा हो मेरो कोखमा अर्कैको वीर पनि हुनसक्छ नि मेरो छोरोले एउटा छ नि त्यसमा होइन त्यसमा त उसले मलाई बाउको उसमा ग्रान्ड डिजाइनमा चाहिँ उसको निर्देशनमा उसले लेखेका शब्दहरूमा त उसले मलाई त आरोप लागेको छ नि त मेरो चरित्रमाथि आरोप लाग्छ एउटा छोराले आमाको चरित्रमाथि औँला उठाउँदा आरोप लाउँदाखेरि मिथ्या आरोप लाउँदै गर्दाखेरि तँ छोरो कसको हो त म त चरित्रहीन अर्कासँग लागेको महिला छु मेरो गर्वमा त अर्का को बिरिया भएर ऊ अर्काको बिरेको छोरा हुनसक्छ नि त पर्छ कि पर्दैन प्रश्न चिन्ह त उसले नै खडा गरेँ नि त उसकै बाउले उसले नै खडा गरेँ नि त र म चरित्रहीन स्त्री हुँदै गर्दाखेरि उसको आमा त हुँ नि त ल म चरित्रहीनै हुँ रे बेस्या नै हुँ रे कलगर गर्ने हुँ रे कोठी चलाएरै बस्छु रे तर भुँडीमा कसकोमा बस्यो त कसको पाठे घरलाई घर बनाएर बस्यो त नौ महिना मेरो छोरो मिरज गजुरेल मनोज गजुरेल मयानाथ गजुरेलको भुँडीमा बसेर चाहिँ निस्क्यो त ऊ निस्केर चाहिँ ऊ घुँडो चुसेर हुस्क्यो त बस्न मेरै कोखमा बसेको नि अनि त्यसको बाउको बिर्य हो कि होइन त्यसको लागि त डिएनए टेस्ट गर्नुपऱ्यो नि त आमालाई लाल लालछन बाबु तैँले अहिले यो त बेहोसीमा तेरो यो रोगको कारणले बोलिरहेछस् भोलि जन त म त होसमा आउँछस् तैँले मनन गर्छस् होला तैँले मलाई आरोप लाउँदै गर्दा म आमालाई चरित्रहीन भन्दै गर्दाखेरि होइन तिनै इसुले यो यत्रो रूप लिइरहेको छ नि त होइन गर्दाखेरि मान्छेले मजाक भइरहेको ताली बजाली मिना ढकालका दुश्मन हेरेर वाह वाह यो त छाँचिकै हो र हो तेरो आमामाथि तँले प्रश्न चिन्ह खडा गररित्र चरित्रहीन भन्दा भन्दाखेरि समाजले मलाई चरित्रमा औँला उठाउँदाखेरि औँऔँला देखाउँदाखेरि तँ माथि पनि औला उठो नाम बार नि तँले जसको सपोर्टमा मलाई जसको छोराउँ म गजरलको नाम टेकेर सफल हुन्छु भनेर चाहिँ जुन बेहोसीमा भर भएर आइरहेको छ नि रहेको छस् नि बाबु डिएनए टेस्ट गर हेर म त चरित्र स्त्री भए पनि तेरो आमा नै हुँ डिएनए टेस्ट गर बाबु तेरो बाबुको चाहिँ जिन बिरिए छ कि छैन तेरो शरीरमा बा अर्कैको रगत बगिरहेको छ कि